काठमाडौं महानगरपालिकाले आगामी असार 2 गते बस्ने नगरसभामा नगरवासीलाई केही राहत र सहुलियतको योजना पेश गर्ने भएको छ। काठमाडौं महानगरपालिका मेयर विद्या सुन्दर साक्यले महानगरको प्राथमिकता फेरिए पनि स्वास्थ्य क्षेत्रको कार्यक्रममा नै रहने बताएका छन्। कोभिड-19 संक्रमण विरुद्ध लड्न रोकथाम र उपचारमा नै कार्यक्रम केन्द्रित हुने उनले बताए। यसका साथै महानगरको नीति तथा कार्यक्रम बनाउन आयोजना गरिने वडा स्तरीय छलफलमा मेयर लगायत सबै सहभागी हुने मेयर साक्यले बताए। उनले नगर क्षेत्रका संक्रमित तथा निधन भएका परिवारलाई केही सहायता उपलब्ध गराउने बताए। र अब आउने बजेटमा पनि हामीले यो पक्षलाई पनि हामी ध्यान दिन्छौँ। एउटा पीडितलाई राहत कसरी दिने, एउटा सङ्क्रमित भएर मृत्यु भएकोलाई कसरी सम्बोधन गर्ने, केही हामी राहतको प्याकेज हामी घोषणा गर्छौँ, त्यो उपचार गरेरलाई के गर्ने, त्यो राहतको हामी प्याकेज घोषणा छौँ। अब त्यो हामी छलफलमा छौँ। असार 2 गते हामी त्यो सार बसेको छौँ। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम र बजेट कोरोनाको कारण व्यापार व्यवसाय पेसा रोजगारीमा परेको असरलाई राहत दिने गरी आउने उनले बताए। मेयर साक्यले नगर क्षेत्रमा व्यापार व्यवसायमा लाग्ने कर दस्तुरमा छुट दिने गरी कार्यक्रम ल्याउन लागेको बताए। महानगरका करदातालाई असर हेरेर 85% कर दस्तुरमा छुट दिने गरी कार्यक्रम आउने बताए। महानगरपालिका चल्ने भने करदाताहरू यहाँका स्थानीय बासिन्दाले विभिन्न स्रोतबाट उनीहरूले कमाएका मध्ये थोरै पैसा महानगरपालिका तिर्ने, ती करदाताहरू पनि पीडित छन्। उनीहरूले आम्दानी गर्न सकेको छैन, उनीहरूलाई कर मात्र तिर्न सकिन्न। त्यसकारण हिजोको यो आर्थिक वर्षको बजेट तयार गर्दाखेरि पनि हामीले त्यसलाई ध्यान दिएका छौँ। 85% हामीले छुट दिएको व्यवस्था गरेका, जो बढी प्रभावित भएका छन् 85%, त्योभन्दा बाहेक सामान्य व्यक्तिलाई पनि प्याकेज हुन 20% हामीले न्यूनतम 20 र बढीमा 50%भन्दा 85%सँग राहतको प्याकेज घोषणा गरेका थियौँ भने अहिले यो आर्थिक वर्षमा पनि सायद हिजोभन्दा अझ उहाँहरूलाई सम्बोधन राम्रोसित गर्नुपर्ने जस्तो देखिन्छ। त्यो हामी छलफल गरिरहेका छौँ। कसलाई कतिसम्म प्रभावितलाई चाहिँ हामीले मूल्याङ्कन गरेर सबैभन्दा प्रभावितलाई धेरै अनि त्यसमा प्रभावितलाई कम गरेर लग्ने हो कि भन्ने छलफल गरिरहेका छौँ। त्यसकारण हामीले दुवै पार्टीलाई सम्बोधन गर्छौँ। यसका साथै काठमाडौँ महानगरले गरिरहेका नियमित कामलाई पनि प्राथमिकताको आधारमा वर्गीकरण गरेर योजना कार्यक्रम बनाइने मेयर साक्यले बताए।